तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गर्नुहोस् र नजिक गरेको बेललाई पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको साथ। जिम दाएर बडी बनाउन जहिले पनि सक्छ र जिम दाएर बडी बनाउन सबैसँग सम्भव नहुन पनि सक्छ। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु जिममा नगइकन तपाईहरु घरमै बसेर पनि सिक्स प्याक बडी निकाल्न सक्नुहुन्छ। सलमान खानको जस्तो होस् या शाहरुख खानको जस्तो तपाईहरु बडी निकालेर तपाईहरु आफूलाई अलग तरिकाले देखाउन सक्नुहुनेछ साथीहरु। आफ्नो साथीहरुलाई साथीहरु आजको यस भिडियोमा म तपाईलाई जानकारी गराउन गइरहेको छु कि 15 दिनको भित्र तपाईहरुले सिक्स प्याक र बडी कसरी निकाल्ने आजको यस भिडियोमा म तपाईलाई बताउन गइरहेको छु। त्यसैले साथीहरु भिडियोको साथमा नै रहनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यी यस्तै टपिक सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा ल्याइ नै रहनेछौँ। त्यसैले साथीहरु भिडियो हेर्नु भन्दा पहिला भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। साथीहरु ग्यारेन्टीका साथ भन्न चाहन्छु त्यसैले भिडियोको साथमा नै रहनु होला। अब तपाई सिक्स प्याक र बडी आफ्नो घरैमा बसेर निकाल्न चाहनुहुन्छ भने तपाईहरुले एउटा फलो गर्ने एउटा टिचरको आवश्यक पर्छ। तब मात्रै साथीहरु तपाईहरुले एउटा साइन्टिफिक मेथड्सबाट मात्रै तपाईहरुले चाहिँ बडी निकाल्न सक्नुहुन्छ र सिक्स प्याक निकाल्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला मैले एउटा एप शेयर गर्दैछु जुन एपको लिंक डिस्क्रिप्सन बक्समा छ। त्यसपछि तपाईले यो एपलाई सिम्पली डाउनलोड गर्नु होला र त्यसपछि मैले चाहिँ यहाँ डाउनलोड गरिसकेको छु, यहाँ ओपन गरिसकेको छु। एनर्जी फर पोजिसन भनेको छ यो एप तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले एकदम गतिलो रहेको छ। तपाई सिक्स प्याक अमअप कस्तो खालको चाहिँ निकाल्न चाहनुहुन्छ तपाईले यहाँ तपाईले एउटा क्याटेगोरी सेलेक्ट गर्न सक्नुहुनेछ। ओके सो जस्तो म यहाँनिर यो बडीको सेलेक्ट गर्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर तपाईले 1 हप्ता 2 हप्ता 3 हप्ता 4 हप्तासम्म गर्न सक्नुपर्ने हुन्छ अथवा गर्नुपर्ने हुन्छ। साथीहरु तपाईहरुले 28 दिनभित्र तपाईले बडी निकाल्न सक्नुहुन्छ। मैले भनेको थिएँ 15 दिनभित्र सेप आउँछ र त्यसपछि तपाईले छिटै नै बडी निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले के गर्नुपर्छ तपाईहरुलाई यहाँनिर एउटा टिपहरु दिन्छ। जस्तो साथीहरु देख्न सक्नुहुन्छ मैले एक दिन गरिसकेको छु। आज मैले डाउनलोड गरेर आजै पनि मैले यो काम गरिसकेको छु। अब म गो गर्दैछु यानी कि नेक्स्ट डे को लागि। यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर 11 वर्कआउट गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईले 7 मिनेट भित्र गर्नुपर्ने हुन्छ। एउटा रहेको छ जम्पिङ ज्याक। त्यसपछि तपाईले यहाँनिर इन्क्लाइन पुश अप भनेको छ त्यो पुश अप गर्नुपर्ने हुन्छ। क्लिनिङ पुश अप भनेको छ त्यो गर्न सक्नुहुन्छ। त्यस्तै गरी पुश अप्स गर्न सक्नुहुन्छ। विन्टर ड्याग पुश अप गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँ सबै जस्तो यहाँ पुश अपकै रहेको छ र तपाईले यी सबै गरिसक्नुपर्ने हुन्छ। ओके सो गर्नका लागि तपाईहरुले सिम्पली के गर्नुपर्ने छ स्टार्टको बटनमा टच गर्नु होला। स्टार्टको बटनमा टच गरिसकेपछि साथीहरु यहाँनिर साथीहरु तपाईहरुले यहाँ रेडी टु गो भनेर भनेको छ जम्प भनेको छ। अब एकछिन तपाईले यहाँनिर अब रेडी छु भन्ने तपाई रेडी हुनुपर्ने हुन्छ। त्यसरी अब यहाँनिर स्टार्ट हुन्छ। जस्तो अब स्टार्ट भयो तपाईले अब गर्न थाल्नुहोस्। तपाईलाई 20 सेकेन्ड भित्र तपाईले यो यहाँ फोटोमा देखाएको जस्तै गरी भिडियोमा देखाएको जस्तै तपाईले गर्नुपर्ने हुन्छ। ओके सो त्यस्तै गरी तपाईले गरेर तपाईहरुलाई फेरि नेक्स्ट लेभल जान सक्नुहुन्छ। त्यस्तै गरी तपाई रेस्ट गर्नुस् त्यसपछि फेरि तपाईले गर्न सक्नुहुन्छ। ओके सो अब नेक्स्ट आयो। ओके सो यसरी नै तपाईले गर्न सक्नुहुन्छ। यहाँनिर 6 चोटी भनेको छ 6 इन्टु भनेपछि 64 चोटी तपाईले गर्नुपर्ने हुन्छ। यस्तै गरी तपाईले चाहिँ बडी पुशअप गर्न सक्नुहुन्छ र पुशअप गरेर एउटा बडी बिल्डर तपाई बन्न सक्नुहुन्छ र सिक्स प्याक र तपाई बडी निकाल्न सक्नुहुन्छ। साथीहरु यसरी नै तपाईले निकाल्न सक्नुहुन्छ। यहाँ भनिएको सबै कुरालाई फलो गर्दै जानु होला र कम्तीमा पनि तपाईले यो सम्पूर्ण कुरा तपाईले फलोअप गर्नु होला। र मैले यहाँ एक दिनको मात्रै गरेको छु। तपाईहरुले चाहनुहुन्छ भनेदेखि तपाईले यहाँ 4 हप्तासम्म गर्न सक्नुहुन्छ। 4 हप्ताभित्र तपाईको बडी कम्प्लिटली आउँछ। यदि आएन भने हाम्रो च्यानललाई अनसब्स्क्राइब गर्नुस् र कमेन्ट बक्समा गाली गर्नुस्। तर तपाईले त्यसको लागि 4 हप्तासम्म यो कुरा गर्नु पर्यो। ओके साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई यति नै भन्न चाहन्छु यो सम्बन्धी बडी बिल्डर सम्बन्धी अझै पनि तपाईहरुलाई टिप्स एन्ड ट्रिक्स चाहिएको छ भने तपाईहरुले कमेन्ट बक्समा पार्ट 2 लेख्न नबिर्सिनु होला। हामी यो भन्दा पनि बेसिक रूपमा अर्को भिडियो बनाउने छु। सो थ्यांक यू थ्यांक्स फर वाचिङ।